नमस्कार। जय श्री हरि, जय श्री राधे, जय श्री स्वस्थानी माता, हर हर महादेव। प्रत्येक दिन श्री स्वस्थानी व्रतकथा, श्री स्वस्थानी महिमा माघ महात्म्यले शहीद भएको श्री स्वस्थानी व्रतकथा राख्दै आउने क्रममा अब आजको अन्तिम श्री स्वस्थानी व्रतकथाको अध्याय रहेको छ 31 अध्याय। 31 अध्याय भित्रका पावन दिव्य कथा प्रसंग हजुरहरु समक्षमा राखिनेछ र केही जानकारी पनि म हजुरहरुलाई दिन चाहन्छु। हजुरहरु धेरैवटा प्रश्न पनि राख्नु भएको छ। अब हजुरहरु कतिले व्रत बस्नु भएको छ होला, व्रत बस्नु भएको छ भने के गर्ने, यदि व्रत बस्न सक्नु भएको छैन, कथा मात्र श्रवण गर्नु भएको छ भने के गर्ने, हजुरहरुले यस्ता विविध प्रश्न सोधिराख्दाखेरि अब अर्को भिडियो ल्याउनका लागि भ्याइन्न होला, कार्यव्यस्तता अलिकति ज्यादा छ, त्यसैले यही भिडियोमा म अलिकति जानकारी दिनेछु अनि पूरा कथा प्रसंग हजुरहरु समक्षमा श्रवण गराइनेछ, कथा राखिनेछ। हजुरहरुले आफू जतिले व्रत बस्नु भएको छ अथवा जतिले हजुरहरुले व्रत बस्नु भएको छैन, हजुरहरु व्रत बस्नेले अथवा नबस्नेले सबैले व्रत कथा श्रवण गर्नु भएको छ। कतिले हजुरहरुले आफ्नो देशभित्रै रहेर चाहिँ आफू श्रद्धा, भक्ति भाव, विश्वासका साथमा कथा श्रवण गरेर बस्नु भयो होला। कतिले चाहिँ हजुरहरु विदेशमा हुनुहुन्छ, कतिजना हामीलाई जानकारी गराउनु भएको छ हामी विदेशमा छौं तर पनि प्रत्येक दिन हजुरले भनेका कथाहरू हामीले श्रवण गरिरहेका छौं। अब यसको पुण्यका लागि हामीले के गर्न सक्दछौं, यस्तो पनि हजुरहरुले यो प्रश्न राख्नु भएको छ। अनि हजुरहरुले यतिन्जेलसम्म श्रवण गरेर साथ दिनुभयो। हजुरहरुले चाहिँ जतिले पूरा व्रत कथालाई श्रवण गर्नु भएको छ, हजुरहरु सबैलाई मुरी धन्यवाद छ र भगवतीको कृपा आशीर्वाद अवश्य पनि मिल्छ। ढिलो चाँडो आज हामीले गरियो नि आजै फलिहाल्ने होइन, तर बिस्तार बिस्तार हामीलाई राम्रो अवश्य पनि हुन्छ। त्यसैले हजुरहरुले चाहिँ जुन अब यो 1 अध्यायदेखि 31 अध्यायसम्म जुन यो अन्तिम पूर्णिमाको दिन छ, यो रातमा अब जागरण बस्न सक्नेहरूले जागरण बस्नुहुन्छ, नसके पनि 1 देखि 31 अध्यायसम्म पूरा हजुरहरुले फेरि श्रवण गर्न सक्नुहुन्छ। सकिएछ भने 1 देखि 31 अध्यायसम्मको एपिसोड पनि एउटैमा हामीले लगाइदिने प्रयत्न गर्नेछौं। विशेष अब हजुरहरुले चाहिँ जतिले श्रवण गर्नुभयो, जतिले हजुरहरुले चाहिँ भिडियोलाई शेयर गरेर आफ्नो धर्मको संरक्षणका लागि, प्रचार प्रसारका लागि हामीलाई साथ दिनुभयो, यो मेरा लागि गर्नुभएको होइन। हजुरहरुले भिडियो शेयर गर्नुभयो केका लागि भन्दा आफ्नो धर्मका लागि, आफ्नो पुण्य बढाउनका लागि, यो हातको शोभा बढाउनका लागि यो कार्य गर्नुभयो। जतिले कमेन्ट गरेर हामीलाई साथ दिनुभएको छ, हजुरहरुले सयौं कमेन्ट गरिदिनु भएको छ, लाइक गरिदिनु भएको छ। आहा, हजुरहरुका यी हातले पनि शोभा पाएका छन्, कानले श्रवण गरेर चाहिँ शोभा पाएका छन्। हजुरहरुले भिडियो हेरेर आँखाले चाहिँ विशेष हेर्नु भएको छ र आँखालाई पवित्र बनाउनु भएको छ। हजुरहरु सबैलाई मुरी धन्यवाद छ। र हजुरहरुले जतिले पुराण श्रवणको पुण्य फल प्राप्तिका लागि कतिले सेवा दक्षिणा पनि पठाउनु भएको छ, हजुरहरुले कति परदेशबाट पठाउनु भएको छ, कतिले स्वदेशबाट। हजुरहरुलाई पनि सबैलाई राम्रो होस्, हजुरहरुका घर परिवारमा राम्रो होस्, हजुरहरुका दुःख पीडाहरू नाश भएर जाउन् र चिताएका कामनाहरू पूरा हुन्। हामी श्री स्वस्थानी भगवती परमेश्वरीसँग निरन्तर यो कामना गर्दछौं, श्री राधा माधव भगवानले कृपा आशीर्वाद प्रदान गर्नुहोस्। जति पनि ओम टिभी नेपाल परिवारमा हजुरहरु जोडिनु भएको छ नि, हजुरहरु सबैका लागि प्रत्येक दिन मैले बिहान पूजा गर्दाखेरि पनि हजुरहरु हाम्रो परिवार हुनुहुन्छ, सबैलाई राम्रो होस् भनेरै यो सबैको कल्याणका लागि यो कामना मैले गरिरहेको हुन्छु। र भिडियोमा पनि हजुरहरुले सुन्नु भएको छ होला, प्रत्येक चोटी मैले यो भनिरहेकै हुन्छु, किनभने सकारात्मक हामीमा सोच आयो भने सकारात्मक नै हामीलाई हुन्छ, नकारात्मक सोच आयो भने हाम्रो जीवनभरि नै नकारात्मक हुन्छ। त्यसैले सकारात्मक सोचौं, सबैका लागि सकारात्मक बनौं र सबैलाई राम्रो होस्, आफूलाई मात्र होइन। यो भाव हामीले राखियो भने सबैलाई राम्रो हुन्छ। हजुरहरुले चाहिँ अब कतिले व्रत बस्नु भएको छ, समापनका लागि के गर्ने भन्ने हजुरहरुको जिज्ञासा छ। हजुरहरुले व्रत बस्नु भएको छ भने अलिकति विधिवत तरिकाले नै अगाडि बढ्नुपर्छ नि। हामी शास्त्रले जे बताएको छ त्यो भन्दा हामी बाहिर जानु हुँदैन। कति त लौकिक कुराहरू पनि हुन्छन्, त्यसलाई पनि हामीले बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। अब हजुरहरुले व्रत बस्नु भएको छ भने सामूहिक हिसाबमा भए पनि अथवा व्यक्तिगत हिसाबमा भए पनि खोलामा गएर पनि हजुरहरुले चाहिँ व्रतको समापन गर्न सक्नुहुन्छ, अथवा घरमै पनि पूजा लगाएर व्रतको समापन गर्न सक्नुहुन्छ। त्यसका लागि हामीले अग्नि स्थापना विधिद्वारा पूरा होम हवन गर्नुपर्ने हुन्छ। अब यो त सबै हामीलाई आउँदैन,
हामीले भिडियोमा बताउँदा मात्रै पनि यो सबै विधि पूरा हुँदैन। त्यसैले यो भिडियोमा यो सबै कुरा बताएर मात्रै पनि केही पनि हुँदैन हैन। जस्तै अब मैले मात्रै यहाँबाट मन्त्र पढ्दै मात्र केही हुँदैन। अन्य पूजा विधिहरू त हजुरहरु समक्षमा हामीले राखेका हौं। तर श्री स्वस्थानी व्रत हजुरहरुले चाहिँ पूराका लागि, यो व्रत पूराका लागि चाहिँ गुरु ब्राह्मण राखेर होम हवन गराउनै पर्छ। चाहे सामूहिक हिसाबमा गराउनुहोस्, चाहे व्यक्तिगत आफूले एक्लै गराउनुहोस्, यो कुरा रहेको छ। अब यो सम्भावनै छैन, अब के गर्ने, व्रत बसेको छु भन्ने हजुरहरुलाई छ भने पनि आफूले चाहिँ आफ्ना गुरु ब्राह्मणहरुलाई यसो फोन गरेर केही जिज्ञासा लिनु होला। हामीले भाइबर, व्हाट्सएप, इमो नम्बर पनि राखिदिएका छौं। 98 10 45 61 15 यो मोबाइल नम्बरमा पनि हजुरहरुले फोन गरेर केही जिज्ञासा छन् भने राख्न सक्नुहुन्छ। अनि 98 42 37 42 06 यो नम्बरमा पनि फोन गरेर हजुरहरुले केही जिज्ञासा छन् भने राख्न सक्नुहुन्छ अवश्य पनि। अनि हजुरहरुले चाहिँ अब कथा मात्रै सुन्नु भएको छ भने पनि पूर्ण पात्र गर्न सक्नुहुन्छ। अब छेउछाउमा हुनुहुन्छ भने साली नदीमा गएर हजुरहरुले यो कार्य गर्न सक्नुहुन्छ। हामी पनि अब अन्तिम जाँदै छौं, यो कुरा छ। अनि हजुरहरुले चाहिँ आफूले कतै छेउछाउमा मन्दिर छ अथवा गुरु ब्राह्मणलाई नै घरमा बोलाउन सकिन्छ भने पनि यसो बोलाएर पुराण श्रवणको जुन यो कथा श्रवण छ नि, यसलाई पनि हामीले पुराण मान्छौं हैन। त्यसैले यो कथा श्रवणको पूर्ण फल हामीलाई प्राप्ति होस् भन्नका लागि हजुरहरुले थोरै भए पनि पूर्ण पात्र गर्नुहोला। केही सेवा दक्षिणा भेटीहरू आफूले चाहिँ कहाँ नजिक अथवा आफूलाई कहाँ दिन इच्छा लाग्छ हैन, देश परदेश हुनुहुन्छ भने पनि आफ्नो तरिकाले आफूले चाहिँ त्यसरी दिन पनि सक्नुहुन्छ। अथवा जसरी हुन्छ हजुरहरुले चाहिँ यी कार्यहरू गर्न सक्नुहुन्छ। यो हजुरहरुको कुरा भयो, हामीले हाम्रो तर्फबाट गरेका छौं, हजुरहरुले आफ्नो तर्फबाट यी कार्यहरू पनि गर्न सक्नुहुन्छ। सबैलाई राम्रो होस्, सबैको भलो होस्, म यही भन्न चाहन्छु। अनि बीचमा जुठो सुतक परेको छ, बीचमा सांगे गर्न हजुरहरुले पाउनु भएन, समापन गर्न पाउनु भएन भने बीचमा गुरु ब्राह्मणहरुको जानकारी लिएर जुराएर यसको सांगता पनि हजुरहरुले गर्न सक्नुहुन्छ। यो छोटो जानकारीका साथै अब आउनुहोस् सर्वप्रथम ध्यान गरौं, पूरा व्रत कथा श्रवण गर्नु होला। किनभने माघ महात्म्यले सहित भएको व्रत कथा हामीले राखेका छौं। दुईटै पुण्य मिलोस् भनेर हजुरहरु सबैको जय जय होस् भन्दै आउनुहोस् सर्वप्रथम ध्यान गरौं। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रं मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पंगुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम श्री गणेशाय नमः। ओम श्री गुरवे नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। कथा श्रवण गर्नु पूर्व हजुरहरुले हामी सबैले जयकारा लगाउनु पर्ने हुन्छ। त्यसैले हजुरहरुले मनमनै पनि जयकारा लगाउन सक्नुहुन्छ। कमेन्ट बक्समा जय भनेर पनि लेख्न सक्नुहुन्छ।
श्री स्वस्थानी परमेश्वरी को जय, श्री राधा माधव भगवान को जय। अथ 31 अगस्त्य मुनि सोध्नुहुन्छ, हे कुमारजी, गोमालाई त स्वयं शिवको अनि पार्वतीको अनि सप्तऋषिको कृपा थियो र स्वस्थानीको व्रतलाई निमित्त मात्र तुल्याएर तिनलाई उनैले राजमाता बनाएको हुन सक्छ। अनि यस्तै प्रकारले सुलोचनाको पूर्व जन्मको अधुरो तपस्या थियो होला र यस जन्ममा पूरा गरेर सूर्यलोकमा चिरस्थायी बास पाइन् होली। अनि यस्तै प्रकारले काञ्चन मालिनीको कथा मात्र श्रोताहरूले सुन्न पाए। उसको पुण्य फलबाट उसलाई प्राप्त भएको उसको अवस्थालाई राक्षस बाहेक कुनै अरू जनताले प्रत्यक्ष देख्न पाएनन्। तसर्थ अब यस्तो कथा सुनाइ बक्सियोस् जसले कुनै देवताको अनुग्रह नपाइकन पूर्व जन्मको अधुरो तपस्याले नधक्याइकन मरेपछि मात्रै पुण्य फल नपाइकन सच्चरित्रता पूर्वक दुखी जीवन बिताइरहेको बेलामा कसैको उपदेशको भरमा श्री स्वस्थानीको व्रत पूजा र त्रिवेणीको मकर स्नान गरेर मात्र त्यस पुण्यका प्रभावले तुरुन्तै यसै लोकमा मकर स्नानको र श्री स्वस्थानीको उद्यापन पूजा गर्दा गर्दै त्यसै ठाउँमा सबका सामु सबैले देख्ने गरी औला दौला सम्पत्ति पाएर यसै लोकमा गर्नसम्म सुख शयल गरेका कोही छन् कि छैनन्? छन् भने त्यस्ताको पनि एउटा कथा सुनाइ बक्सियोस् भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, आज म प्रयागको त्रिवेणीको मकर स्नान साथै श्री स्वस्थानीको व्रत पूजा मकरमा गरिने पञ्चरात्र व्रतको विषयमा उहिले यसै कल्पको 27औं चौघडीको तेस्रो युगको दोस्रो चरणमा काम्पिल्य नगरमा घटेको र मैले पनि मुनिहरूका मुखबाट सुनेको यो अति राम्रो कथा तिमीलाई बताउँछु, ध्यानपूर्वक सुन। अघि कुनै समयमा त्यस काम्पिल्य नगरमा सुमेधा नाम गरेका धर्मात्मा विद्वान ब्राह्मण थिए। अनि पतिव्रता धर्ममा रहने तिनकी पवित्रा नाम गरेकी पत्नी थिइन्। पूर्व जन्मका कुनै दुष्कर्मले ती बाहुन अथवा ब्राह्मण यस जन्ममा धन धान्यले रहित भएका गरिब थिए। धेरै मानिसहरूसित माग्दा पनि कहीँ पनि केही पनि भिक्षासम्म पाउन्नथे। न कतै त्यस्तो खानेकुरा पाउँथे, न त कतै राम्रो वस्त्र नै पाउँथे। रूप र यौवनले मनमोहक रूप भएको उस पतिलाई उनकी पतिव्रता पत्नी पवित्रा सधैँ तन मनले सेवा गर्थिन्। कहिले अतिथिको पूजा यानी भोजनले सत्कार गर्नु पर्यो भने तब त्यो नारी त्यो दिन भोकै रहन्थी र पनि विशालाक्षी अर्थात बडा बडा आँखा हुने त्यो सुन्दरी स्त्री मलिन मुख भएकी हुन्नथी। त्यस्तै अति सुन्दर दाँत वाली यानी हँसिली अनि आफ्नो शरीरलाई सुकाउँदै अर्थात दुब्लाउँदै गएकी, तथापि पतिलाई कहिल्यै पनि घरमा खाना छैन भने न झिझ्याउने आफ्नी पत्नीलाई देखेपछि एक दिन ती सुमेधा ब्राह्मणले आफ्नी भार्याको आफूमा भएको प्रेम बन्धनकन आफ्नो चित्तमा विचारेर अनि ती ब्राह्मणले आफ्नो भाग्यलाई धिक्कार्दै ती आफ्नी प्रिय भाषिणी पत्नीलाई भने, हे सुन्दरी, म के गरौं, के काम गरौं? केही गर्दा पनि मैले धन पाउन सकिन। ठुला ठुला भव्य भव्य वेश वेश मान्छेसँग पनि माग्दछु, तर पनि ती पनि मलाई केही धन दिँदैनन्। हे सुन्दरी, म के गरौं, कहाँ जाऊं? तिमी नै मलाई केही उपाय भन। हे प्रिय, बिना धनले त गृहस्थ्याइ चल्दैन। अब तिमी मलाई धन कमाउनका निम्ति परदेश जानका लागि आज्ञा देऊ। धन कमाउनका लागि म परदेश जान्छु। त्यस देशमा पनि जो होनहार हुनु छ उही नै मिल्दछ, तर उद्यम त गर्नै पर्छ। उद्यम नगरिकन कुनै पनि कामको पनि सिद्धि हुँदैन। त्यसै कारण बुद्धिमानहरू सधैँभरि कल्याणकारी राम्रो उद्यमको प्रशंसा गर्दछन्। आफ्ना पतिको त्यस्तो कुरो सुनेर आँखाभरि
आँसु डबडबाएर विनयले गर्दन केही झुकाएर त्यो बुद्धिमती नारीले हात जोडेर बोलिन्, तपाईँ भन्दा जानकार यता कोही छैन। तपाईले नै आज्ञा दिएकी हुनाले अर्थात सोधिएकी हुनाले म अहिले यहाँ बोलिरहेकी छु। हमेशै आपत्तिमा परेका पनि हितैषी मनुष्यहरूले हितकै कुरो बोल्दछन्। यस पृथ्वी तलमा जहाँ कहीँ गए पनि पहिले दान गरेको नै मिल्दछ। दान नगरिकन त सुनको मेरु पर्वतमा गए पनि केही पाइँदैन। पूर्व जन्ममा जो विद्या दान गरेको छ, पूर्व जन्ममा जो धन दान गरेको छ, पूर्व जन्ममा जो भूमि दान दिएको छ, यस जन्ममा त्यही नै प्राप्त हुन्छ। विधाता ब्रह्माले छैटीका दिन निधारमा जे लेखिदिएका छन् त्यही नै जहाँ गए पनि मिल्दछ। के नदिएको वस्तु कहीँ मिल्छ र? कहीं गए पनि केही मिल्दैन। हे पतिदेव, पूर्व जन्ममा न मैले न तपाईले सतपात्रहरूको हातमा थोरै वा धेरै कति पनि चोखो धन दान दिएका रहेनछौं। किनकि यो देशमा यानी यस ठाउँमा वा अर्को ठाउँमा जहाँ गए पनि सबै ठाउँमा पहिले दिएको नै पाइन्छ। विश्वेश अर्थात विश्वका पालक ईश्वरले अन्न मात्रता अर्थात खान मात्रता दान नगरेको भए पनि कुनै न कुनै प्रकारले दिन्छन् यानी पुर्याउँछन्। त्यसकारण हे पति, तपाईले पनि मैले पनि यही नै बस्नुपर्छ। हे महामान्य स्वामी, तपाईं नभइकन त म यहाँ एक क्षण मात्र पनि रहन सक्दिन। न आमा, न बाबु, न दाजु, न भाइ, न सासु, न ससुरा, न अरू मानिसहरू, न आफ्ना बन्धु बान्धवहरू, न पूर्ववासीहरू, न छरछिमेकीहरू, ती कोही पनि पति नभएकी नारीलाई सत्कार गर्दैनन् अर्थात मन पराउँदैनन्। पतिहीन त्यस नारीलाई सबैले दुर्भागा दुष्ट यस्तो ठान्दछन् र नाना प्रकारका निन्दा गर्दछन्। त्यसकारण यही रहेर जो मिलेको खाई पी सुख सन्तोषपूर्वक विहार गर्नुहोस्। खाई पी सुख सन्तोषपूर्वक विहार गर्नुहोस्। तपाईको भाग्य अनुसारको प्राप्ति यही नै भइहाल्छ। ती पत्नीको यस्तो कुरो सुनेर अनि ती विद्वान व्यक्ति पनि त्यही नै रहे, कतै गएनन्। यतिकैमा रहँदा बस्दा त्यहाँ कुनै दिन मुनिहरूमा सबैभन्दा श्रेष्ठ कौडिन्य मुनि घुम्दै फिर्दै टुप्लुक्क आइपुगे। ती ऋषिलाई आएको देखेर अत्यन्त खुसी भएका ती ब्राह्मणहरूमा श्रेष्ठ सुमेधाले पत्नी सहित जराक जुरुक उठेर शिर झुकाएर बारम्बार नमस्कार ढोक गर्दा भए र भने, म धन्य छु, भाग्यमानी छु, कृपा गरिएकोले कृतार्थ छु, म धेरै कृतार्थ भएँ। आजै मेरो जीवन सफल भयो। मेरा अहोभाग्यले प्रभु देखिनु भएको छ अर्थात तपाईको दर्शन पाए भनी ती मुनीश्वर कौडिन्यलाई ती सुमेधाले भने र अनि उनलाई सुन्दर आसनमा बसालेर ती कौडिन्य ब्राह्मणलाई अर्घ्य दिले, पूजा गरे। तब ती ऋषिलाई विधि पूर्वक बसाली यथेष्ट भोजन गराउँदै केही झुकी झुलकारी नजिकै उभिएकी ती स्त्रीहरूमा अति उत्तम पवित्र ब्राह्मणीले विनय पूर्वक भनिन्, हे विद्वान, हजुर त त्रिकालदर्शी हुनुहुन्छ। हे त्रिकालदर्शी मुनि, कुन प्रकारले हाम्रो दरिद्रताको नाश होला भनेर ती दयालु ऋषिलाई सोधिन् र फेरि भनिन्, हे दयालु ऋषि, पूर्व जन्ममा दान नदिइकन यस जन्ममा कसरी धन विद्या र असल गृहिणी पाइन्छन् र? तैपनि मेरा पति मलाई छाडेर अर्कै देशतिर पराया नगरमा नचिनेका मान्छेसित भिक्षा माग्नका लागि जाने इच्छा गरिरहनु भएको छ। हे विद्वान मुनि, मैले उहाँलाई कैयन ठूला ठूला कारणहरूले घेरेर राखेकी छु। मैले उहाँलाई पूर्व जन्ममा नदिएको कुनै पनि वस्तु अलिकति पनि यस जन्ममा कतै पाइन्न यस्तो भनेर रोकेकी छु। मेरो अभाग्यले हे मुनि श्रेष्ठ, आज तपाईं यहाँ नै आइपुग्नु भयो। जो सकेको सेवा सत्कार गर्न पाए। तपाईको कृपा भयो भने मेरो दरिद्रता चाँडै नै नाश हुनेछ। यस कुरामा मलाई कति पनि संशय छैन। हे ऋषिवर,
कुन उपायले मेरो दरिद्रता निश्चय नाश हुन्छ। हे कृपाका सागर मुनीश्वर, यस बारेमा व्रत तीर्थ तपस्या अनुष्ठान नियम जे गर्नुपर्ने हो मलाई बताइ बक्सियोस् भन्ने यस्तो ती सुशीला सती साध्वीले कहेको कुरो सुनेर तब ती मुनि श्रेष्ठ कौडिन्यले मन मनै केही बेर घोरिएर विचारी अनि सारा पाप समूहलाई शान्त पार्ने, समस्त दुःख दरिद्रता लगार्ने अत्यन्त श्रेष्ठ अति उत्तम यस लोकमा सम्पत्ति सुख ऐश्वर्य प्राप्त हुने व्रतको बारेमा बताउन लागे। हे पवित्र मन भएकी पवित्रा देवी, यसका लागि तिमीले 3 वर्षसम्म संयम पूर्वकको नियम पालना गर्नुपर्छ भनी अनि प्रयागराजको त्रिवेणीको र त्यस त्रिवेणीमा गरेको माघ स्नानको महिमा उनलाई सुनाउन थाल्नुभयो। हे पवित्रा, जस्ता प्रकारले रातभरि चिसिएको स्थलमा प्रत्येक दिन उदाउन लागेका सूर्यको तातो मिसिएको चिसो तातोको संगम समय अति आरोग्यकारी र अति पुण्यदायी हुन्छ, त्यस्तै प्रकारले सूर्यको दक्षिणायन सकिएर उत्तरायण आरम्भ हुँदा चिसोमा तातो बढ्दै बढ्दै गएको चिसो तातोका संगम महिना माघ महिना पनि अति नै पुण्यदायी हुन्छ। यसैले पौष शुक्ल पूर्णिमाका दिन स्वयं श्री स्वस्थानी देवी पनि पृथ्वीमा ओर्लिएर शाली नदी अर्थात गण्डकीको किनारमा 1 महिनासम्म निवास गर्नुहुन्छ। त्यही मौका छोपी स्वर्गका अप्सरा पनि शाली नदीमा नुहाएर स्वस्थानी देवीको पूजा गर्न त्यहाँ आउने गर्दछन् र उनीहरू त्यस महिनालाई नै स्वस्थानी महिना पनि भन्दछन्। ती देवी नारी जातिकी हुनाले त्यतिखेर मात्रै त्यहाँ गएर वा घरमै रहेर वा प्रयागको त्रिवेणीको किनारमा बसेर भए पनि श्रद्धा भक्तिका साथ नियम पालन गरेर उहाँको पूजा आजा गर्ने आफ्ना भक्तजनहरूलाई विशेष गरी नारी जातिलाई आफू वैकुण्ठ फर्किने दिन सौभाग्य दिने र सौभाग्य स्थायी रहने वर दिनुहुन्छ र वैकुण्ठ जानुहुन्छ। जसरी प्रत्येक राशिमा सूर्य सर्दा त्यो महिनाभरि पृथ्वीका प्राकृतिक वस्तुहरूमा पर्ने सूर्यको शक्ति भिन्न भिन्नै हुन्छ। जस्तै उही रुख उही बोट उही पोथ्रा उही बुटा भए पनि तुला राशिमा सूर्य रहँदा कार्तिकमा ढकमक्क भएर फुल्ने फूलहरू मीन राशिमा सूर्य रहँदा चैत्र महिनामा फुल्दैनन् र चैत्रमा फुल्ने फूलहरू कार्तिकमा फुल्दैनन्। प्रत्येक महिनामा घट्ने भिन्न भिन्न घटनाहरू ती महिनामा मात्रै घट्दछन्। त्यसै गरी उही नदी उही पोखरी उही ताल उही त्रिवेणी भए पनि मकरमा सूर्य रहँदा माघ महिनामा मात्रै नदीहरूमा र विशेष गरी त्रिवेणी नदीहरूमा सूर्यको पुण्यदायी शक्ति रहेको हुन्छ। त्यसैले माघमा नदी वा त्रिवेणीहरूमा गरेको स्नानले पाप नाश र पुण्य बढाउँछ। हे पवित्र मन भएकी पवित्रा, उसै त पानी स्वभावैले पवित्र निर्मल स्वच्छ सेतो अनि मैला सफा पार्ने दाह नाच्ने शान्ति दिने जुन पानी सारा प्राणीहरूलाई उद्धार गर्ने पोषण गर्ने जीवन दिने यानी बचाउने हुन्छ। यसै उसले सारा वेदमा पानी नै नारायण देवता हुनुहुन्छ भनिन्छ। त्यस्तो नारायण रूप पानीमा विशेष गरेर बगिरहने नदी र अझ त्रिवेणीका जलमा ती सूर्यमा रहेका भयभरका पुण्यदायी शक्तिहरू माघ महिनामा नदीका जलमा रहने भएकोले जस्तो ग्रहहरूमा सूर्य प्रधान छन्, जस्तो नक्षत्रहरूमा चन्द्रमा प्रधान छन्, त्यस्तै सम्पूर्ण शुभ कर्म गर्नका लागि महिनाहरूमा माघ महिना अति श्रेष्ठ छ। मकर राशिमा सूर्य भएको माघ महिनामा छिपछिपे पनि निर्मल जलमा प्रातः कालमा गरिएको स्नानले महापापीहरूलाई पनि स्वर्ग दिलाउँछ। हे पवित्रा, चर अचरले भरिएको तिनै लोकमा यस्तो योग दुर्लभ छ।
अशक्त जन पनि यस योगमा केवल 3 दिन भए पनि बहदो नदीमा नुहाओस्। अशक्त जनले पनि दरिद्रता दूर गर्ने इच्छाले केही न केही दान गरोस्। माघ महिनामा 3 दिन पनि तीर्थमा स्नान गर्नाले धनी जनहरू धेरै बाँच्ने हुन्छन्। मकर राशिमा सूर्य रहेको पुण्य समयमा 5 वा 7 वा दुवै दिन भए पनि गरिएको माघ स्नान शुक्ल पक्षको चन्द्रमा बढ्दै गए झै फल बढ्दै जाने हुन्छ। किनकि अति पुण्य माघ मास मनुष्यहरूलाई पुण्य दिने हुन्छ। स्नान दानादि कर्मले माघका सबै तिथिहरू असल कार्य गर्नका लागि योग्य छन्। किनकि ती कार्य गर्नेहरूलाई तिनले अक्षय स्थान दिलाउँछन्। त्यसकारण आफ्नो कल्याण चाहने व्यक्तिले माघ महिनामा बस्ती बाहिर बहेको जलमा नुहाउने गर्नु। अब म तिमीलाई माघ स्नान गर्ने विधि बताउँछु। श्रेष्ठ मनुष्यहरूले माघमा व्रत बसेर माघ स्नान गर्नका लागि केही नियमहरूको पालन पनि गर्नुपर्छ। धेरै फल पाउनका लागि बुद्धिमानले कतिपय खानेकुराहरू पनि छोड्नुपर्छ। महिनाभरि नै भुइँमा सुत्ने गर्नुपर्छ। तिल मिलाएको घिउको हवन गर्नुपर्छ। सनातन वासुदेव भगवानलाई 3 काल यानी प्रातः मध्याह्न सायं त्रिकाल पूजा गर्नुपर्छ। भगवान श्री माधवको उद्देश्य गरेर अखण्ड दीपको पनि दान गर्नुपर्छ अथवा अखण्ड दीपको दान पनि गर्नुपर्छ। दाउरा, काम्लो वस्त्र, जुत्ता, कुमकुम, केसर, घिउ, तेल, डसना, शिर, गलैँचा, पर्दा र अन्न यी सब वस्तु पनि हे पवित्रा देवी यथाशक्ति आफ्नो सावगास अनुसार माघमा दान गर्नुपर्छ। यस्तै नै गरी माघ महिनामा वेद पढेको ब्राह्मणलाई एकै रत्ती भए पनि सुन दान गर्नुपर्छ। यो दान त समुद्र झै कहिल्यै ननासिने हुन्छ। माघ महिनामा अर्काले बालेको आगो व्रतीजनले नताप्नु। वेद नपढेकोले दान नलिनु। मैले बारम्बार हजुरहरु समक्षमा भन्ने गरेको छु कि यदि संकल्प गरेर यस्ता पुराण व्रत आदिको उद्यापनका लागि ब्राह्मणलाई दान गरिन्छ भने वेद प्रष्ट रूपमा पढ्न जानेको व्यक्तिलाई दान गर्नुपर्छ। यहाँ पनि त्यही कुरा आयो, वेद नपढेकोले दान नलिनु। आफैले पनि बुझेर वेद पढेको छैन भने दान नलिनु, त्यो दान पस्दैन। ब्राह्मणले पनि यो कुरा बुझ्नु पर्यो र दान दिने व्यक्तिले पनि अलिकति बुझेर दिनु पर्यो। यस्तै प्रकारले माघको अन्तमा सावगास अनुसार ब्राह्मणहरूलाई भोजन गराउनु अनि आफ्नो कल्याण चाहने व्यक्तिले तिनलाई दक्षिणा दिनु। एकादशीको व्रतको उद्यापन गरे झै त्यसै गरी माघका व्रतको पनि अन्तमा उद्यापन गर्नु। हे पवित्र हृदय भएकी पवित्रा, अक्षय स्वर्गवास चाहने श्रद्धालु व्यक्तिले अनन्त पुण्य पाउनका लागि तथा श्री विष्णु भगवानलाई प्रसन्न पार्नका निमित्त अघि कहिएका कुराहरू अवश्य गर्नुपर्छ। हे गोविन्द, हे अच्युत, हे माधव, मकरमा सूर्य रहेको माघ महिनामा गरिएको यो स्नानले हे भगवान कहे अनुसारको फल प्रदान गर्नुहोस्। यस्तो मन्त्र उच्चारण गरेर चुपचाप नुहाउने गर्नु अनि एकाग्र चित्तले बारम्बार भगवान श्री वासुदेव, भगवान श्री हरि कृष्ण माधवलाई स्मरण गर्नु। नजिक पूर्ण जलाशय नभए जलपूर्ण गाग्रोलाई राति बाहिर खुल्ला वायुमा राखेर घरैमा नुहाए पनि हुन्छ। त्यो त्यस्तो घरको स्नान पनि तीर्थकै स्नान बराबर समस्त इच्छाहरूलाई पूरा गर्नेवाला हुन्छ। माघमा नियम पूर्वक व्रत गर्नेले भोजनमा चाहिने सबै वस्तु सहितको सीधा पनि दान गर्नुपर्छ। त्यस्तो स्नानको प्रभावले त्यो मनुष्य नरकमा जाँदैन। मनुष्यहरूले तातो पानीले जुन स्नान सदा घरैमा गरिन्छ, मकरमा सूर्य रहँदा गरिएको त्यो स्नान सदाको भन्दा 6 गुणा बढी फल दिने हुन्छ। अनि हे पवित्र, बस्ती बाहिर वापी पनेरा आदिमा गरिएको माघ स्नान चाहिँ घरैमा 12 वर्ष गरिएको नित्य स्नान बराबरको हुन्छ।
पोखरीमा 2 गुणा र सामान्य खोलामा नुहाएको स्नान फल 4 गुणा बढी हुन्छ। स्वयं बनेका तालहरूमा गरिएको माघ स्नान सदाको स्नान भन्दा 100 गुणा, त्यस्तै अरू महानदीहरूको संगममा गरिएको माघ स्नान चाहिँ सदाको भन्दा 400 गुणा बढी फल दिने हुन्छ। हे पवित्र, मकरमा सूर्य रहँदा गंगामा गरिएको माघ स्नानले मात्रै पनि मनुष्यले माथि कहिएका ती सबै फलको 1000 गुणा फल प्राप्त गर्दछन्। माघ महिनामा जो जनले गंगामा डुबकी मारेर नुहाउँछन् ती जन 4000 युगसम्म स्वर्गबाट फर्कँदैनन्। जो मनुष्य माघमा गंगामा नुहाउँछ उसले प्रतिदिन 1000 तोला सुन दान गर्ने गरेको बराबर फल पाउँछ। माघ महिनामा गंगा स्नान गर्नाले जो फल प्राप्त हुन्छ त्यस्तो त्यो फल भन्दा प्रयागमा गंगा यमुना सरस्वतीको संगममा गरिएको माघ स्नानले गंगाका स्नानको 100 गुणाको 1000 गुणा बेसी फल मिल्छ भनी ऋषिहरूले भन्नुभएको छ। हे पवित्र, जनताको कल्याण गर्नमा लागि परेका ब्रह्माजीले नै पृथ्वीवासी जनताहरूले गरेका थुप्रा पाप समूहलाई भस्मीभूत पार्नका लागि प्रयागराज तीर्थ बनाउनु भएको हो। अब त्यस स्नानको बारेमा राम्रोसित यसको वर्णन सुन। निश्चय नै प्रयागको सेतो कालो मिसिएको जल भएको संगम कन उहिले ब्रह्माजीले पाप रूप पापी पशु मनुष्यहरूको पाप नाच्नका लागि नै बनाउनु भएको थियो। 100 करोडौं पाप गरेको व्यक्ति जो पापी व्यक्ति छ 100 करोडौं पाप गरेको पापी व्यक्तिले पनि मकरमा सूर्य रहेको माघ महिनामा त्यो गंगा यमुनाको सेतो कालो मिश्रित जल भएको प्रयागराजको संगममा नुहायो भने फेरि उसले गर्भवास गर्नु पर्दैन। जुन मनुष्यले 5 प्रकारको महापाप गरेको छ त्यस्तो पंच महापातकीले पनि माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गर्यो भने त्यो त्यस्तो जन पनि परम पदमा प्राप्त हुन्छ। जहाँ सेतो कालो जल प्रवाह मिलेको छ जसका मणिबाट सरस्वती नदी पनि मिसिएकी छन् त्यस्तो पवित्र त्यो त्रिवेणी संगम कन स्वयं सृष्टिकर्ता ब्रह्माजीले नै बनाउनु भएको हो। त्यस त्रिवेणीमा नुहाएर निष्पाप भएका जनहरू तिनको त्यो प्रवाह रूप बाटोबाट सरासर विष्णु लोक जाउन् भनी निर्माण गरिएको हो। हे पवित्र, विष्णुको माया पार पाइ नसक्नुको छ देवताहरूले पनि सहजै जित्न नसकिनेछ। यस्ती बलि ती वैष्णवी माया पनि माघमा प्रयागमा आइन् भने खाक भएर डर्दछिन्। माघ महिनामा प्रयागको त्रिवेणीमा डुबुल्की लगाएर नुहायो भने ती नुहाउने व्यक्तिले नै पछि तेजोमय लोकहरूमा अनेकानेक सुखहरू भोगेर अन्तमा भगवानमा लीन हुन्छन्। जो जन मकरमा सूर्य रहेको माघ महिनामा गंगा यमुनाको संगममा स्पर्श मात्र पनि गर्छ भने त्यसको त्यस पुण्यको बखान गर्न त चित्रगुप्तले पनि पुराका पुरा सक्दैनन्। जो मनुष्य मकर राशिमा सूर्य रहेको माघ महिनामा गंगा यमुना सरस्वतीको संगममा राम्रोसित नुहाउँछ भने त्यसको त्यो पुण्यको महिमा बताउन स्वयं ब्रह्माजी पनि समर्थ हुनुहुन्न। 100 वर्ष भन्दा पनि बेसी वर्ष निराहार बसेको जो फल छ त्यो फल माघ महिनामा गंगा यमुना सरस्वतीको संगम प्रयागमा 3 दिन मात्रै माघमा नुहाउनाले प्राप्त हुन्छ। अनि सूर्य ग्रहणमा कुरुक्षेत्रमा 1000 भरी सुनदान गर्नाले जो पुण्य प्राप्त हुन्छ त्यो फल माघमा प्रयागको त्रिवेणीमा दिनौ माघभरि नुहाउनाले नै प्राप्त हुन्छ। हे पवित्र अन्तस्करण वाली साध्वी, 1000 राजसूय यज्ञ गर्दा जो अविनाशी फल प्राप्त हुन्छ त्यस्तै फल माघभरि गंगा यमुना सरस्वतीको संगम प्रयागमा दिनहुँ त्रिवेणी स्नान गर्नेहरूलाई निश्चय नै प्राप्त हुन्छ। अनि पृथ्वीमा जति तीर्थहरू छन् तथा त्यस्तै जो 7 पुरीहरू छन् ती पनि मकरमा सूर्य रहेको माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गर्न मनुष्य रूपधारी आउँछन्।
पापीहरूले नुहाउँदा नुहाउँदा ती पापीहरूको संसर्गको दोषले सबै तीर्थहरू मैला भएका हुन्छन्। ती तीर्थहरू पनि स्वरूपधारी आएर प्रयागको त्रिवेणीमा माघभरि नुहाउनाले फेरि स्वच्छ निर्मल वर्णका हुन्छन्, अर्थात शुद्धिन्छन्। हे पवित्र पवित्र, सृष्टिको सुरुदेखि प्रत्येक जन्ममा मनुष्यले जो पाप बटुलेका छन् अर्थात सञ्चित गरेर राखेका छन्, त्यस्ता ती क्रूर, हेराई हेर्ने, रूखो बोलाइ बोल्ने, दयाहीन व्यवहार गर्ने, द्रव्य पिशाच जनका पनि पूर्व जन्मका ती सबै पाप प्रयागको त्रिवेणीमा माघभरि नुहाउनाले भस्मीभूत हुन्छन्। प्रयागको त्रिवेणीमा माघ महिनामा 3 दिन मात्र नुहाउने मनुष्यले पनि उसले वाणी, मन, शरीरले जीवनभर गरेको पाप निश्चय नै बिलाउँछ। जो मनुष्य प्रयागमा त्रिवेणीमा माघ महिनामा 3 दिन मात्र पनि नुहाउँछ भने त्यो मनुष्यले सर्पले आफ्नो पुरानो छाला यानी काँचुली त्यागे झैं ऊ पनि आफ्ना सबै पाप त्यागेर स्वर्ग जान्छ। जहाँ सुकै पनि बहेकी गंगाजी कुरुक्षेत्रको समान मानिएकी छन्, अर्थात गंगामा जहाँ नुहाए पनि कुरुक्षेत्रमा नुहाएको फल समान फल मिल्छ। जुन ठाउँमा गंगाजी विन्ध्य पर्वतमा ठोकिएकी छन् त्यहाँ नुहाउनाले अन्त गंगाजीमा नुहाएको भन्दा 10 गुणा पुण्यदायी हुन्छन्। काशीमा उत्तर वाहिनी गंगाजी विन्ध्य संगमकी भन्दा 100 गुणा पुण्यदायी छन्। काशीकी उत्तर वाहिनी गंगा भन्दा गंगा यमुना सरस्वतीको संगमकी गंगा 100 गुणा अधिक फल दिनेवाली छन्। यस्तै प्रकारले पश्चिम वाहिनी ती गंगा त अन्तकाको भन्दा 1000 गुणा बेसी फल दिन्छन्। जुन पश्चिम वाहिनी भएको ठाउँको गंगाको दर्शन मात्रले पनि ब्रह्म हत्या जस्तो पाप पनि नाश हुन्छ। जो गंगाजी यमुनामा मिल्दा पश्चिम वाहिनी भएर मिल्दछन् त्यो दुर्लभ स्थानको जलमा माघ महिनामा यदि स्नान गर्न पाइयो भने त त्यस नुहाउनेका करोडौं करोड पाप पनि भताभत मर्दछन् र त्यसै पानीमा बिलाउँछन्। हे पवित्र, त्यो गंगा यमुना सरस्वतीको संगम अर्थात दोभान नै पृथ्वीमा त्रिवेणी नामले प्रसिद्ध छ। जसको जललाई अमृत भनिन्छ, दुर्गति नाशक भनिन्छ, स्वर्गति दायक भनिन्छ। त्यस त्रिवेणीमा माघ महिनामा एक छिन मात्रै पनि रहन पाउनु देवताहरूलाई पनि दुर्लभ छ। ब्रह्मा, विष्णु, श्री महादेव, रुद्र, आदित्य, मरुद्गण, गन्धर्व, लोकपाल, यक्ष, किन्नर, नाग र अणिमा आदि अष्ट सिद्धि साधेका सिद्धहरू, त्यस्तै जो अरु तत्व व्याख्याताहरू अनि ब्रह्मणी, पार्वती, लक्ष्मी, शची, मेना, अदिति, यस्तै प्रकारले दिति आदि सबै देवपत्नीहरू तथा नागपत्नीहरू अनि घृताची, मेनका, रम्भा, उर्वशी, तिलोत्तमा आदि अप्सराका समूहहरू, त्यस्तै समस्त पितृका गणहरू पनि माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गर्नका लागि त्यहाँ आउँछन्। तिनीहरू सत्य युगमा प्रत्यक्ष रूपले आउँथे भने अरु युगमा गुप्त रूपले आउँछन्। प्रयागको त्रिवेणीमा माघ महिनामा 3 दिन मात्रै पनि नुहाएको जो फल छ त्यो त्यस्तो फल त पृथ्वी तलमा 1000 अश्वमेध यज्ञ गर्नेले पनि प्राप्त गर्न सक्दैन भन्ने यति वृत्तान्त सुनाई। हे पवित्र, उहिले काञ्चन मालिनी नामकी परीले प्रयागमा प्रत्येक माघ भरि नियम पूर्वक नुहाएका उसका पुण्य फलहरू मध्ये केवल 3 माघको मात्र त्यस त्रिवेणीको आफ्नो मकर स्नानको फल कुनै राक्षसलाई दिएकी थिए त त्यसै पुण्य फलको प्रतापले त्यो त्यस्तो उग्र पापी पनि राक्षसत्वबाट मुक्त भएको थियो र देवताको जस्तै दिव्य देहको भएर विमानमा चढी स्वर्ग गएको थियो भन्ने काञ्चन मालिनीको लामो कथा पनि सुनाउनु भयो। तसर्थ हे पवित्र, अब तिमी पनि पूर्व जन्मका बाँकी समस्त पाप पखाल्नका लागि अब आउने पौष शुक्ल दशमीका दिन प्रयागको त्रिवेणीको तटमा गई माघको मसान्तसम्म कल्पवास बस्ने गरी त्यही बसी पौष शुक्ल एकादशीदेखि पूर्णिमासम्म दिनहुँ त्रिवेणीमा 3 डुबुल्की मारी शरीर शुद्ध्याई त्यसपछि त्रिकाल नुहाई भुइँमै काम्लोमा सुती
ब्रह्मचर्यमा रही सधैँ दिनको तेस्रो प्रहरमा एक छाक मात्र हविष्य खाई पूर्णिमाका दिन हात गोडाका नङ काटी त्यसै दिनदेखि त्रिकाल स्नान गर्ने गरी मध्याह्न स्नानको बाद त्रिवेणीको तीरमै बालुवाको 2 ढिस्को उठाई त्यसैमा चन्दन अक्षता धूप दीप नैवेद्यले शिव पार्वतीको पूजा दिनहुँ गर्ने गरी माघ शुक्ल पूर्णिमासम्म श्री स्वस्थानीको व्रत बसेर त्यसै पूर्णिमाका दिन श्री स्वस्थानीको उद्यापन पूजा अर्थात व्रत समाप्तिमा गरिने पूजा गरी मकरमा सूर्य सरेर रहेको माघभरि नै 30 दिनसम्म दम्पतिले नै त्रिकाल 3 डुबुल्की त्रिवेणीको जलमा नुहाई विशेष गरेर मकर राशिमा एक साथ सूर्य चन्द्रमा पृथ्वी रहेर यस्तै प्रकारले कुम्भ योग परेको माघे औँसीमा दुवैले सके 108 डुबुल्की मारेर त्रिवेणीमा नुहाई साव घाँस भए गरीब गुरुबालाई खुवाई या अन्न बटाई यसरी नै 2 माघ बिताई। तेस्रो माघमा माघ शुक्ल एकादशीदेखि पूर्णिमासम्म कल्याणकारी पञ्चरात्र व्रत गर जुन व्रत गर्नाले यस लोकमा सुख सम्पत्ति शान्ति र परलोकमा मुक्ति समेत मिल्दछ त्यो पञ्चरात्र व्रत श्रद्धापूर्वक गर्दा बिहानै त्रिवेणीमा नुहाएर जो 5 दिन पुरै पानी मात्र पिएर निराहार रहन्छ त त्यो व्रती मरेपछि वैष्णव लोकमा बास पाउँछ। जो जन ती 5 दिन एक छाक मात्र फलफूल खाएर रहन्छ भने त्यो जन पहिलेका सबै पापबाट छुटेर स्वर्गलोकमा गई रमाउँछ। जो जन ती 5 दिनसम्म ब्राह्मणहरूलाई भोजन गराउँछन् जो जनले भने त्यस जनले विधिपूर्वक देवता सहितका सारा दानव र मानवहरूलाई भोजन गराए बराबरको पुण्य फल पाउँछन्। यी 5 दिनसम्म स्वच्छ शुद्ध पानी भरिएको जल पूर्ण घडा जो जनले ब्राह्मणलाई दान गर्छ भने त्यस जनले नै मानो चर अचर सहितको सकल ब्रह्माण्ड नै दान गर्यो भन्ने ठाने हुन्छ। जो जनले ती 5 दिनसम्म प्रातः स्नान गरेपछि प्रशस्त तिल भरिएको पात्र दान गर्दछन् भने ती जनले यस लोकमा ठूला ठूला धेरै सुख भोगेर अन्तमा परलोकमा सूर्य लोकमा गएर आनन्दसित रहन्छन्। ती 5 दिनसम्म जो जनले अटल ब्रह्मचर्य पूर्वक रहन्छ त्यो जन मरेपछि स्वर्गमा गएर स्वर्गका अवसरहरूका साथ हर्षपूर्वक रहन पाउँछ। हे साधु, हे सज्जन सुशीला, हे कल्याणी, तिमी पनि आफ्ना पतिका साथ यस्ता प्रकारको विधि पूर्वकको यो व्रत र श्री स्वस्थानी देवीको पूजा गर। तब तिमी यस लोकमा धन धान्यले युक्त भएर अनेक सुख भोग भोगी। हे सुव्रते, हे पतिव्रते, मरेपछि स्वर्ग जानेछौ। यति भन्दै खाइवरी सकी उठी बाहिर आई सुमेधाले करुवाले धारो लगाएको पानीले हात मुख धोए। चुठ चाठ गरी टक्राइएको स्वच्छ तौलियाले हात मुख पुछी बस्न ठिक पारिएको आसनमा बसी एकछिन गफ गाफले मन बहलाई अनि उठी अल्खा पहिरी झोली भिरी कमण्डलु हातमा झुन्ड्याई खराउ लगाई। तब पवित्राले पाद स्पर्श गरिएका तथा सुमेधाले परसम्म पुर्याई चरणमा ढोगिएका ऋषि कौडिन्यले जाउँ है त भन्दै आफ्नो बाटो लागे। हे अगस्त्य मुनि, तब त्यसरी कौडिन्यले भनिए कि उनले ती कौडिन्यले जसरी जसरी बताउनु भएको थियो त्यसै गरी पौष शुक्ल दशमीदेखि मकरमा सूर्य रहेसम्म प्रयागको त्रिवेणीको तटमा दुवै दम्पति साथै भई कल्पवास बसी आफ्ना पतिका साथमा श्रद्धा भक्ति पूर्वक त्यो व्रत पूरा गरिन्। त्यो साल असौजमा मलमास परेकोले फागुन लागेपछि परेको माघ शुक्ल एकादशीदेखि थालेको पूर्ण उपवास पूर्वक त्यो पञ्चरात्रे व्रत पूरा भएपछि माघ शुक्ल पूर्णिमाका दिन आफ्ना पतिका साथै रहेकी उनले उहाँ स्वस्थानी देवीको उद्यापन पूजा गरिरहेकै ठाउँमा राज भवनबाट आफूतिर आइरहेको राजाको छोरो युवराजलाई देख्ती भइन्। अनि उहाँ आएको
उस युवराजले पवित्र दम्पतिलाई भव्य भव्य वस्तुहरूले भरि भराउ भएको नयाँ घर दिएर स्वस्थानी देवीको व्रत पूजा र त्रिवेणीमा गरेको पञ्चरात्र व्रत पूर्वकको 3 वर्षे मकर स्नानको संयुक्त पुण्यले प्रेरणा गरिएको त्यस युवराजले आफ्नै इच्छाले विधिपूर्वक ती दम्पतिलाई लगेर त्यस घरमा बसायो र ती ब्राह्मण सुमेधालाई जीविकाका लागि एउटा गाउँको नजिकै 1000 वर्की बिघा जमिन कुसे दान दिएर उनको त्यो 3 वर्षे तपस्याले प्रसन्न भएका राजपुत्रले ती दम्पतिको स्तुति गरेर आफ्नो घर गए। त्यसपछि सुमेराकी आफ्नी पत्नी पवित्राले गरेका पञ्चरात्रे व्रत पूर्वकको श्री स्वस्थानी देवीको व्रत पूजाका प्रभावले र ती दुवै दम्पतिले मिलेर गरेका त्रिवेणीका ती 30 दिने माघ स्नानका प्रभावले ती सुमेधा दम्पति पहिलेका सारा पापबाट छुटेका र सारा सुखका औला दौला साधनले युक्त भएका छँदा यस लोकमा पति पत्नीका साथमा मिल्ने अनेक सुख भोग भोगेर अन्तमा विष्णुको पूर्व वैकुण्ठमा ती पति पत्नी दुवै जाँदा भए। त्यस्ता प्रकारले जो मनुष्यहरू पञ्चरात्र व्रत पूर्वक श्री स्वस्थानी देवीको अत्यन्त उत्तम व्रत पूजाका साथ महिनैभरि प्रतिवर्ष त्रिवेणीमा मकर स्नान गर्दछन् भने तिनको पुण्य र त्यो पञ्चरात्र व्रतबाट प्राप्त भएको पुण्यको बखान गर्न त मबाट पनि पार लाग्दैन, अर्थात त्यस पुण्यको बखान गर्न म सक्दिन। पुष्कर आदि गरिएका तीर्थहरू त्यस्तै गंगा आदि गरिएका पुण्य नदीहरू अनि दुहुनी गाईदान जस्ता मुख्य मुख्य दानहरू त्यसैले सबै गरी भन्ने ठाने हुन्छ। जसले पञ्चरात्र व्रतको विधि पूर्वक श्री स्वस्थानीको व्रत पूजा गरी जसले पञ्चरात्रको व्रत विधि पूर्वक गरी उसले व्रत खण्डमा बताइएका सारा व्रत गरी सिद्ध्याई भन्ने ठाने हुन्छ। जस्तो 2 खुट्टेहरूमा ब्राह्मण श्रेष्ठ हुन्छन्, जस्तो 4 खुट्टेहरूमा गाई श्रेष्ठ हुन्छन्, जस्तो देवताहरूमा इन्द्र श्रेष्ठ छन्, त्यस्तै गरी महिनाहरूमा चान्द्र र सौर दुवै माघ महिना श्रेष्ठ छन्। माघ कृष्ण परेवादेखि माघ शुक्ल पूर्णिमा सम्मका तिथिहरूलाई चान्द्र माघ महिना भनिन्छ र मकर राशिमा सूर्य सरेको दिन माघे संक्रान्तिदेखि 30 दिनसम्मको समयलाई सौर माघ महिना भनिन्छ। जुन नर नारीले जन्म पाएर जीवनमा एक पल्ट पनि प्रयागको त्रिवेणीमा गएर विशेष गरी कुम्भ योग परेको माघे औँसीका दिन एक पल्ट पनि मकर स्नान गरेको छैन भने त्यस्ता तीजन निश्चय नै जन्मघाती हुन्। त्यस्ता नर नारी र प्रतिवर्ष श्री स्वस्थानीको व्रत पूजा नगर्ने नर नारीहरू मरेपछि 84 लाख कष्टकारक योनिहरूमा जन्मदै मर्दै गर्दै जन्मनु मर्नु पर्ने फेरोमा भड्किरहन्छन्। त्यसकारण हे अगस्त्य मुनि लाखौं वर्षसम्म अनेक कष्ट सहेर बल्ल बल्ल पाएको यस मनुष्य जन्ममा त्यो 84 लाखको फेरोबाट छुट्नका लागि नारीहरूले पञ्चरात्रे व्रत सहित श्री स्वस्थानीको व्रत पूजा र नर नारी दुवैले प्रयागको त्रिवेणीमा कल्याणकारी मकर स्नान अवश्यै गर्नै पर्छ अथवा अवश्यै गर्नुपर्दछ। जो कोही पनि मनुष्यहरू यस संसारमा जन्मिएर त्रिवेणीहरूमा नुहाई धुवाई शुद्ध पवित्र भएर सर्व शुद्ध विधिले अर्थात असल विधि पूर्वक पवित्र र सुमेधाले जस्तै गरी श्री स्वस्थानीको व्रत पूजा र त्रिवेणीमा मकर स्नान गर्ने गर्दछन् भने त्यस्ता मनुष्यहरू यस लोकमा सुख सम्पत्ति भोगेर मृत्यु पछाडि अथवा मरेपछि स्वर्गमा इन्द्रले जस्तै सकल सुख ऐश्वर्य भोगी त्यसपछि तीनै भुवनले स्तुति गरिने भगवान श्री विष्णुको धाम वैकुण्ठमा जान्छन्। इति श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां पवित्र पुण्य फल प्राप्तिर नाम 31 समादरणीय वंदनीय प्यारा भक्त सज्जन वृन्द,
हजुरहरूले कथा श्रवण गरिसकेपछि पुस्तकको पूजा पनि गर्नुहोला र पुस्तकमा हजुरहरूले पुष्प चढाएर ढोग्नुहोला र आफूले चिताएका हजुरहरूले जे कामनाहरू छन् ती कामनाहरू श्री स्वस्थानी भगवतीलाई राधा माधव भगवानलाई सम्झिएर हजुरहरूले चाहिँ यसरी शिर निहुर्याउनुहोला। यसो गर्नुहुन्छ भने अवश्य राम्रो हुनेछ। र हजुरहरूले अब 1 देखि 31 अध्यायसम्म हजुरहरूले यो अन्तिम जुन रात्रि छ अथवा अन्तिम दिन छ यो दिनमा पूरा 1 देखि अन्तिमसम्म श्रवण गर्नुहोला सकिएसम्म। अथवा घरमा हजुरहरूले मोबाइलमा बजाएर पनि छोड्न सक्नुहुन्छ अथवा हजुरहरूले पढ्न सके त झन् राम्रो, श्रवण गरेर बस्न सके झन् राम्रो। समय छैन भने हजुरहरूले बजाएर छोडिदिन सक्नुहुन्छ मोबाइल टिभी हुँदी। त्यो भयो भने पनि घरमा एकदम सुब्बे फाब्बे हुन्छ। आउनुहोस् अब अन्तिमको पुष्पाञ्जली श्रवण गर्नुहोला अनि यसपालिको हामीले श्री स्वस्थानी व्रत कथाको समापन गर्दैछौं। हजुरहरू सबैलाई राम्रो होस् हामी यही कामना गर्दछौं। ओम उपनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः या कुन्देन्दु तुषार हार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदंड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर देवैः सदा वंदिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्।